श्रीकेश जड़ीबुटी आयुर्वेदिक हेयर ऑयल 32 जड़ीबुटी युक्त कपाल झरन नदिने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने सप्तऋषि आयुर्वेद कवि कपाल पुरानो मानेश्वर। नमस्ते। 88.1 मोमो हाउस अस्ट्रेलिया मात्र होइन, छाउँदैछ विश्वभरि। विदाईहरु झगडा गर्दै हुनुहुन्छ। ए छोड्दै त्यसलाई। के भनिस्? उता तल सरले प्र्याक्टिसको लागि खोज्दै हुनुहुन्छ। तँ चाहिँ यहाँ झगडा गर्न बस्ने। साले पक। अब यस्तो झगडिया मान्छे कसरी पो बन्छौ कफी ह? जहिले जहिले। ओए! तँ चाहिँ के र बसेको? जुधेर बस्तेस। आइज। काम पाउँदैन। साथीहरु, मेरो कविता सुनौ है त। तिमी फूल म काँडा, तिमी सम्म म डाँडा। हट। तिमी फूल म काँडा, तिमी सम्म म डाँडा, तिमीमै हराउँछ मेरो दुनिया सारा। के यो तालले त खुब बनिसौ कवि, खाली झगडा मात्र गर्छस्। खोइ हात दे। अता बोल्दो पो रहेछ त। जाबो यति घाउ सहन नसक्नेले हन लापा चाहिँ किन पो खेली बस्नु? कति दिमाग खान्छ यार। खोइ भोग लागिरहेछ, के ल्याएछस्? नतला न हेत्तरीका ले तुङ्गो ल्याइनस्, फाक्सा पनि ल्याइनस्। मेरो घरतिर भट्टी देखिस् के हो? फाक्सा तुङ्गमा बोकी हिँड्नुलाई। त्यसो भए किन आइस् त? मरिस् कि बाँचिस् भने हेर्नु आएको नि भयो। अय्या के भो फेरि? एक्टिङ गर्दा त यस्तो छ तेरो हालत, झन् साँच्चीकै मर्यो भने त बौलाउँछिस् होला। रमाइलो छ है, आफ्नो त घाउ पनि छैन, गर्लफ्रेन्ड पनि छैन, के गर्ने। खै उठ त। के हो फेरि? उठ न। खै यो ज्याकेट फुकाल। खोइ हेरौँ। लु हिरो देखिन्छ भनेको त गुण्डा पनि देखिन्छ त। के भन्छ? ल खोल्यो गुण्डा लगा लगा लगा। मलाई माया गर्ने गुण्डा भनेको के? सम्हालेर लाउने। गुड बॉय। स्वाय स्वाय ठीक छ। मायाको चिनो दामी। के हो यो फेरि? झगडा गरी बस्छस्। यति भासी यमराज पनि तेरो जुनिभर न्यानो दिन्छस् भने त एउटा स्वेटरमा टार्न थालिस्। तेरो खुट्टा जथाभावी नचलाइ, पछि आफैलाई गाह्रो होला। अरे तिम्रो मात्रै बोल्दै बस, मेरो त काम पो छ त हो। ओइ डलु। के? उ त्यो हिमाल देखाछस्? अँ फक्ताङलुङ। त्यसको काखमा के छ? मुकुङलुङ पाथी भाडा हो, त्यही सिन्दुर हाल्छु तँलाई। यी साली को जान्छ त्यत्रो डाँडा चढेर? यही हातले पकेर लान्छ हौ, यही हातले। हेरौँला। तेरो धेरै माया लाग्छ र पो तँलाई दङ्ग्याउँछु म। हेर्दै जा, त्यही पाथी भरामा तेरो सिउँदो रङ्ग्याउँछु म। लु लु भयो, धेर गफ नदे, गएँ म त। तिमी छौ र ता मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। तिमी छौ र ता मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। तिमी फूल म काँडा, तिमी सम्म म डाँडा, तिमीमै हराउँछ मेरो दुनिया सारा। तिमी फूल म काँडा, तिमी सम्म म डाँडा, तिमीमै हराउँछ मेरो दुनिया सारा। तिमी छौ र ता मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। नेपालबा हजुर तपाईको छोरा लिम्बुनीसँग लागेर खत्तामै भयो बर्बादै भयो के रे कति धार्नी भयो साइला 3 धार्नी भयो काका अरे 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 नारायण नारायण हेर गनाको राम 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 ए सुगुरे सुगुरको गोठालो लाग्दा लाग्दा फुर्सद पाइनस् के भनिस् जाठा स्याल हुर्केको छोरी कोसँग नजिक हुनुपर्छ कोसँग टाढा हुनुपर्छ त्यो संस्कार सिकाइनस् त सुगुरको मासु खानेको छोरीलाई मेरो घरमा भित्र्याएर मेरो संस्कारलाई झुठो बनाउँछु छोरीसँग त पछि कुरा गरौँला त पशुको मूत खाने चाहिँ चोखो म मासु खाने चाहिँ झुठो मलाई संस्कार सिकाउँछस् यहाँबाट खुरुकै जान्छस् कि तलाई यो सुगुरको टाउकोले तेरा खप्पड फोरिदिउ तेरी मान्छे तलाई के हो छोरी जिन्दगीमा कुनै पनि मुलाङ्गेले एक वचन मलाई लाउन सकेको छैन तर यो गोरुले यति सारो एक रास गाली गरेर गयो धन्यवाद छोरी तलाई ए साइला हजुर त्यो बरबटेको छोरो लाउरेले बिहे गर्न केटी खोज्दैछ हैन हो त उर्के बढेको छोरी चेलीलाई धेरै माइत गरेर राख्नु हुन्न भन्ने कुरा भर्खर बुझ्दैछु डलो तिमीहरु फेरि किन आको के नमस्ते नमस्ते काका त जाठा चाहिँ किन आइस फेरि मेरो बुवाले जे भन्नुभयो जे गर्नुभयो त्यसको लागि म माफी माग्छु तर लानुमालाई म माया गर्छु त्यो साँचो तेरो माया छ काका छोड त्यसो गर्नु है काका मलाई छोड यसले लालुमालाई साँचो माया गर्छ काका भिखारीसँग बिहे गर्दिन्छु यसको तर तेरो जस्तो कुसंस्कार भएको घरमा मेरो छोरी दिन्न म यसको लागि जे गर्छु म के गरौ अनि घरजाई बस भन्नुस् घरजाई बस्छु सुँगुरलाई चारो हाल भन्नुस् सुँगुरलाई चारो हाल्छु म तर योसँग अलग किने मैले कल्पना गर्न सक्दिन मेरो गोरु बाउले मलाई सुँगुर भनेर गयो त यो घरमा घरजै बस्छु भन्छस् त आफै भन् गोरु र सुँगुर एउटै खोरमा बस्न सक्छ सम्भव छ मायामा सबै सम्भव छ खुट्याइ जाठा त जा भनेको छिटो जाले सम्झाउनु पर्यो गयल भनेको म त नगले कसरी जान्छु म खुरुक्क गयल जान म जान यसलाई त म तेरो लागि सबै छोड्न तयार छु त छोड्न सक्दैनस् सक्दिन त जा भनेको छिटो जा जान म जाऊ भनेको जान म ल म बाउले जोसँग भने त्यसैसँग बिहे गर्छु त गयो यार जाऊ भनेको जा जा गयो यार भनेको त छिटो गयो यार भन्न जा भने के भने अरूसँग बिहे गर्छस् रे ह ओ जा यही चाहन्छस् न ओ यही चाहन्छु म जा फर्केर आउँदिन म आस पनि नगर ठिक गरिस् छोरी घाउ धेरै छ यार पोल्छ तँलाई मुटु पोलेर त जिउँदैछु जाब छाला पोल्दैन लगा मिलन सँगै किन बिछोड पनि खुसी सँगै किन आँसु पनि मिलन सँगै किन बिछोड पनि खुशी सँगै किन आँसु पनि सारा गाउँले दाजुभाइ कुलकुटुम्ब इष्टमित्रहरूलाई बोलाएर झ्याई झ्याई च्याब्रुङ बजाएर तँलाई बिदा गर्नु मन थियो तर के गर्नु भागे मही थिरुना आंसू लुकाएर सकिन बिदा दिन म घाम तिमी जुन भागे मही थिरुना आंसू लुकाएर सकिन बिदा दिन लु राख तिम्रो छोरी। के भयो मेरो छोरीलाई? रोगी छोरी भिडाउने, आधा शरीर चल्दैन। 2 वर्ष भयो विदेशमा यसको गुमुत स्याहारेको। अब तिमी नै स्याहार यसको गुमुत। कसरी यस्तो भयो तलाई? तिम्रो साथ छुटेपछि उसले आफूलाई वास्ता गर्न छाड्यो। उसको बाबा बितेपछि झन् ऊ एक्लो नै भयो, सबैसँग टाढा हुँदै गयो, मसँग पनि भेट्न छोड्यो। मैले नखोजेको पनि होइन, कहाँ छ, कस्तो छ, जिउँदो छ छैन केही थाहा छैन। यदि जिउँदो छ भने पनि र भगवानले मेरो कुरा सुन्छन् भने यो अवस्थामा तिमीसँग भेट्नुहोस् बहिनी। सहन सक्दैन त्यसले। संयोग पनि कस्तो बहिनी, तिमी हिजो मात्र विदेशबाट आफ्नो देश आयो। यो अवस्थामा म भोलि आफ्नो देश छोडेर विदेश जाँदैछु। यो अवस्थामा म केही गर्न सक्दिनँ। पतिवरा माताले तिमीलाई छिट्टै निको बनाउन्, तिम्रो स्वास्थ्य लाभ कामना गर्न चाहन्छु बहिनी। छिट्टै निको भएको सुन्न पाऊ। हस्त लागे गयो बहिनी। के भयो छोरी? मुकुमलुङ जाने? ल म लान्छु ल। छोरी एकछिन है। बाबुहरु मेरो छोरीलाई माथि माताको मन्दिरसम्म बोकेर लानुपर्ने। ए हजुर, हाम्रो त भारी भइसकेको छ। हजुरले अरु नै खोज्नु सक्नुहुन्छ सर। भरिया चाहियो होला दाजु। हो बाबु, एकछिन पर्खिनुहोस् है। जसले जिउन सिकायो त्यसैले पिउन सिकायो। सही हो। ए दाजु, त्यहाँ एउटा बिरामी अलपत्र परिरहेका छन्, माथि मन्दिरसम्म लगिदिनु पर्यो। म फेरि आउँछु। एकछिन कसलाई बोक्नु पर्ने? बिरामी को? प्रेसरले दुःख दिइरहन्थ्यो, त्यसैले हानेछ र यसको केटाले पनि साथ छोड्यो। मैले कति बिन्दे गरेँ मलाई मेरो माया दियो भनेर। कसैले बुझ्नु भयो तपाईँले? यो बस्दा मैले म त सुखमा छस् भन्टाने थिएँ, खुसी छस् भन्टाने थिएँ मैले त। नसोचेको भयो विपुना मेरो, नदेखेको भयो सपना मेरो। नसोचेको भयो विपुना मेरो, न देखे को भयो सपना मेरो नरक तिम्रो हुन मायाले देउछु न सजाउँछु तिम्रो सुधा नपरो सब छुटिन नरक तिम्रो हुन मायाले देउछु न सजाउँछु तिम्रो सिउँदो नपरो सब छुटिन तिमी छौ र ता मेरो अर्थ छ तिमी छैनौ त म हुनु व्यर्थ छ तिमी फूल म काँडा तिमी सम्म म डाँडा तिमीमै हराउँछ मेरो दुनिया सारा तिमी फूल म काँडा तिमी सम्म म डाँडा तिमीमै हराउँछ मेरो दुनिया सारा तिमी छौ र ता मेरो अर्थ छ तिमी छैनौ त म हुनु व्यर्थ छ। तिमी छौ र ता मेरो अर्थ छ तिमी छैनौ त म हुनु व्यर्थ छ तिमी छौ र ता मेरो अर्थ छ तिमी छैनौ त म हुनु व्यर्थ छ तिमी फूल म काँडा तिमी सम्म तिमीमै हराउँछ मेरो दुनिया सारा तिमी फूल म काँडा तिमी सम्म म डाँडा तिमीमै हराउँछ मेरो दुनिया सारा तिमी छौ र ता मेरो अर्थ छ तिमी छैनौ त म हुनु व्यर्थ छ।